नमस्कार दर्शकवृन्द, एरेना टेलिभिजनको साप्ताहिक कार्यक्रम विश्व समाचारका साथ उपस्थित छु म महेश कुरागाई। हामी यस कार्यक्रममा साताभरि विश्व जगतमा घटेका विभिन्न घटनाहरूमध्ये केही घटनाहरूलाई यहाँहरूमा प्रस्तुत गर्ने गर्छौं। यो साता पनि विश्व जगतमा विभिन्न घटनाहरू चर्चामा रहे। आज हामी साताभरि विश्वभरका सञ्चार माध्यममा छाएका तिनै समाचारहरूमध्ये केही छानिएका समाचार सामग्रीका साथ उपस्थित भएका छौं। कार्यक्रमको सुरुवात गर्नुअघि तिनै छानिएका समाचारमध्ये आजको कार्यक्रममा प्रस्तुत हुने सामग्रीहरूको संक्षिप्त झलक हेरौं। नतिजा उल्टाउन जर्जियाका सेक्रेटरी अफ स्टेटलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दबाब दिएको टेलिफोन कुराकानी बाहिरियो। पाकिस्तानमा बन्दुकधारीद्वारा 11 मजदुरको हत्या, 3 घाइते। न्यान्सी पेलोसी अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको सभामुखमा पुनः निर्वाचित। र छेपारोले जस्तै रङ फेर्ने बिरालोको मूल्य 55 करोड। कार्यक्रम सुरु गर्नुअघि एक छोटो प्रसङ्ग। नर्वेको राजधानी नजिकै रहेको गाउँमा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ। गत बुधबार गएको पहिरोमा हराइरहेका मानिसमध्ये आइतबारसम्ममा 7 जना मृत भेटिएका हुन्। यस्तै हराइरहेका अन्य 3 जना जीवित भेटिने आशा रहेको नर्वे प्रहरीले बताएको छ। नर्वे प्रहरी प्रवक्ता बिजोर्न क्रिस्टियन बिलिस्टले पहिरो गएको क्षेत्रमा अझै थुप्रै मानिस भेटिन सक्ने बताएका हुन्। 4 जना मृतक भेटिएकै ठाउँमा अन्य 2 जना जीवितै भेटिएकाले अन्य मानिस पनि जीवितै भेटिने आशा भएको उनले बताएका छन्। अन्य निर्णय नहुन्जेल हामी उद्धार कार्यमा लागिरहनेछौँ उनले भने। यो छोटो समाचार सामग्रीसँगै कार्यक्रमको सुरुवात गरौँ। राष्ट्रपति ट्रम्पले जर्जिया राज्यका वरिष्ठ चुनाव अधिकृतलाई केही भोटको व्यवस्था गर्न दबाब दिएको प्रसङ्गबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा फोन रेकर्ड बाहिरिएको छ, जसमा राष्ट्रपति ट्रम्पले जर्जिया राज्यका वरिष्ठ चुनाव अधिकृतलाई केही भोटको व्यवस्था गर्न दबाब दिएका छन्। आफ्नो जित सुनिश्चित गर्न ट्रम्पले सेक्रेटरी अफ स्टेट ब्राड रेफेनस्पर्जरलाई चुनावमा धाँधली भएको बताउँदै आफूलाई सहयोग गर्न आग्रह गरेका छन्। यो रेकर्डिङ वाशिङटन पोस्टले सार्वजनिक गरेको हो। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो थप सामग्री। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा फोन रेकर्ड बाहिरिएको छ, जसमा राष्ट्रपति ट्रम्पले जर्जिया राज्यका वरिष्ठ चुनाव अधिकृतलाई केही भोटको व्यवस्था गर्न दबाब दिएका छन्। आफ्नो जित सुनिश्चित गर्न ट्रम्पले सेक्रेटरी अफ स्टेट ब्राड रेफेनस्पर्जरलाई चुनावमा धाँधली भएको बताउँदै आफूलाई सहयोग गर्न आग्रह गरेका छन्। यो रेकर्डिङ वाशिङटन पोस्टले सार्वजनिक गरेको। राष्ट्रपति ट्रम्पले रेफेनस्पर्जरसँग भनेका छन्, म केवल 11,780 भोट चाहन्छु, जुन हामीसँग भएको भन्दा 1 बढी हो, किनकि हामीले चुनाव जितेका छौं। जर्जियामा राष्ट्रपतिमा निर्वाचित डेमोक्रेट उम्मेद्वार जो बाइडेन विजयी भएका थिए। जर्जियामा बाइडेनले 24,73,633 मत प्राप्त गरेका थिए, जुन ट्रम्पले प्राप्त गरेको भन्दा 11,779 मत धेरै हो। त्यसैले राज्यमा जितका लागि बाइडेनले प्राप्त गरेको भोटभन्दा बढी आफ्नो भोट बनाउन ट्रम्पले 11,780 भोटको व्यवस्था गर्न चुनाव अधिकारीलाई दबाब दिएका हुन्। ट्रम्पले फोनमा भनेका छन्, जर्जियाका नागरिक रिसाएका छन्, देशका नागरिक रिसाएका छन्। पुनः मतगणना गरिएको हो भनेर भन्नमा केही गल्ती हुने छैन। जवाफमा रेफेनस्पर्जरले भनेका छन्, राष्ट्रपति महोदय, तपाईको सामु यो चुनौती छ कि जुन डेटा तपाईले देखाउनु भएको छ त्यो गलत हो। फोनमा राष्ट्रपति ट्रम्पले आफूले भने बमोजिम नगरे रेफेनस्पर्जरलाई कानुनी चुनौतीको सामना गर्नुपर्ने धम्की पनि दिएका छन्। उनी भन्छन्, तिमीलाई थाहा छ कि उनीहरूले के गरे? यसबारेमा जानकारी नदिनु अपराध हो। तिमीले यस्तो हुन दिन हुँदैन। यो तिमी र तिम्रा अधिवक्ता रयानका लागि चुनौतीपूर्ण कुरा हो। फोन रेकर्डिङका बारेमा अहिलेसम्म व्हाइट हाउसले कुनै टिप्पणी गरेको छैन। गत नोभेम्बरमा भएको अमेरिकी राष्ट्रपति चुनावमा डेमोक्रेटिक उम्मेद्वार जो बाइडेन 306 इलेक्टोरल भोट सहित निर्वाचित भएका छन्। त्यस्तै राष्ट्रपति ट्रम्पले 232
38 इलेक्टोरल भोट मात्रै प्राप्त गरेका छन्। निर्वाचन लगत्तै राष्ट्रपति ट्रम्पले चुनावमा धाँधली भएको आधारहीन आरोप लगाउँदै आएका छन्। अमेरिकाका 50 वटै राज्यले चुनावी नतिजालाई प्रमाणित गरिसकेका छन्। केही राज्यमा त पुनः मतगणना गरेर नतिजा प्रमाणित गरिएको। अमेरिकी अदालतले अहिलेसम्म जो बाइडेनको जित नभएको भन्दै हालिएको करिब 60 वटा मुद्दा खारेज गरिसकेको छ। अमेरिकी कांग्रेसले जनवरी 6 मा चुनावी नतिजालाई स्वीकार गर्नेछ। त्यसपछि बाइडेनले जनवरी 20 मा अमेरिकी राष्ट्रपतिका रूपमा शपथ ग्रहण गर्नेछन्। यसैबीच मंगलबार जर्जियामा सिनेटको 2 सदस्यका लागि मतदान हुँदैछ। यो मतदानपछि राज्यमा सत्ता समीकरण प्रभावित हुनेछ। यदि डेमोक्रेट पार्टीले दुवै सिटमा जित हासिल पारेमा सिटमा रिपब्लिकन र डेमोक्रेट दुवै पार्टीका बराबर प्रतिनिधि हुनेछन्। त्यसो भएमा उपराष्ट्रपतिमा निर्वाचित कमला ह्यारिसको भोट निर्णायक हुनेछ। तल्लो सदनमा भने डेमोक्रेट पार्टीकै बहुमत रहेको छ। अमेरिकाका 10 जना पूर्व रक्षा मन्त्रीहरूले राष्ट्रपति ट्रम्पलाई चुनावी नतिजा स्वीकार गर्न अपील गरेका छन्। अमेरिकाका जीवित 10 जना पूर्व रक्षा मन्त्रीहरूले वाशिंगटन पोस्टमा संयुक्त रूपमा पत्र प्रकाशित गर्दै चुनाव सकिएकाले नतिजा स्वीकार गर्न ट्रम्पलाई अपील गरेका हुन्। उनीहरूले चुनावमा अमेरिकी सेनालाई विवादमा नल्याउन पनि ट्रम्पलाई आग्रह गरेका छन्। चुनावपछि पुनः मतगणना गरिएको अदालतमा दिएको चुनौती पनि खारेज भएको र गभर्नरहरूद्वारा नतिजा प्रमाणित भएकाले ट्रम्पले चुनावी नतिजा स्वीकार गर्नुपर्ने पत्रमा उल्लेख रहेको छ। सेनालाई विवादमा तान्दा यसले गम्भीर परिणाम निम्त्याउने पनि उनीहरूले चेतावनी दिएका छन्। पत्रमा अमेरिकाका 10 जना जीवित पूर्व रक्षा मन्त्रीहरू डिक चेने, जेम्स म्याटिस, मार्क एम्पर, लियोन प्यानेटा, डोनाल्ड रम्सफेल्ड, विलियम कोहेन, चक हेगेन, रोबर्ट गेट्स, विलियम पेडी र एस्टोन कार्टरले हस्ताक्षर गरेका छन्। राष्ट्रपति ट्रम्पले जर्जिया राज्यका वरिष्ठ चुनाव अधिकृतलाई केही भोटको व्यवस्था गर्न दबाब दिएको यो प्रसङ्ग पश्चात अब चर्चा गर्दैछौँ पाकिस्तानको बलुचिस्तान प्रान्तमा बन्दुकधारीहरूको आक्रमणमा परि कम्तीमा 11 मजदुरको मृत्यु भएको समाचारको। पाकिस्तानको बलुचिस्तान प्रान्तमा बन्दुकधारीहरूको आक्रमणमा परि कम्तीमा 11 जना मजदुरको मृत्यु भएको छ। घटनामा कोइला खानीमा काम गर्ने मजदुरहरूको मृत्यु भएको हो। अधिकारीहरूले 3 जना मजदुर घाइते भएका जनाएका छन्। एक रिपोर्ट। पाकिस्तानको बलुचिस्तान प्रान्तमा बन्दुकधारीहरूको आक्रमणमा परि कम्तीमा 11 मजदुरको मृत्यु भएको छ। घटनामा कोइला खानीमा काम गर्ने मजदुरहरूको मृत्यु भएको हो। अधिकारीहरूले 3 जना मजदुर घाइते भएका जनाएका छन्। बोलान जिल्लामा शनिबार गोलीकाण्ड भएको अधिकारीहरूले आइतबार जानकारी दिएका छन्। मजदुरहरूलाई अपरिचित लडाकुहरूले गोली प्रहार गरेको बोलानका उपायुक्त मुराद कासीले बताए। घटनामा परि घाइते भएका मजदुरहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्थाबारे केही जानकारी उल्लेख गरिएको छैन। पाकिस्तानको बलुचिस्तान प्रान्तमा बन्दुकधारीहरूको आक्रमणमा परि कम्तीमा 11 मजदुरको मृत्यु भएको यो समाचार पश्चात अब चर्चा गरौँ भारतको उत्तर प्रदेश स्थित मुरादनगरमा आइतबार दाह संस्कार स्थलको छाना खस्दा कम्तीमा 18 जनाको मृत्यु भएको प्रसङ्गको। भारतको उत्तर प्रदेश स्थित मुरादनगरमा आइतबार दाह संस्कार स्थलको छाना खस्दा कम्तीमा 18 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। घटनामा कम्तीमा 38 जना घाइते भएका छन्। घटना लगत्तै राष्ट्रिय विपद व्यवस्थापन बलको एक टोली घटनास्थल पुगी स्थानीयको सहयोगमा घाइतेहरूको उद्धार गरेको छ। मेरठका विभागीय आयुक्त सी मेश्रामले 18 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो थप सामग्री। भारतको उत्तर प्रदेश स्थित मुरादनगरमा आइतबार दाह संस्कार स्थलको छाना खस्दा कम्तीमा 18 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। घटनामा कम्तीमा 38 जना घाइते भएका छन्। घटना लगत्तै राष्ट्रिय विपद व्यवस्थापन बलको एक टोली घटनास्थल पुगे स्थानीयको सहयोगमा घाइतेहरूको उद्धार गरेको छ। मेरठका विभागीय आयुक्त से मेश्रामले 17 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। हामीले घटनाबारे अनुसन्धान सुरु गरिसकेका छौँ। अनुसन्धानबाट दोषी ठहरिएका व्यक्ति वा संस्थालाई कडा कारबाही गर्नेछौँ, मेरठका विभागीय आयुक्त सी मेश्रामले भनेका छन्। यसैबीच उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घटनाप्रति दुःख व्यक्त गरेका छन्। दुःखद घटना भएको छ, मैले जिल्ला अधिकारीहरूलाई राहत अभियान सञ्चालन गर्न निर्देशन दिएको छु, उनले भनेका छन्।
घटनाबाट प्रभावित सबैलाई सम्भावित सबै सहयोग प्रदान गरिनेछ। केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहले उक्त घटनामा मृतकको परिवारप्रति शोक व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। प्रत्यक्षदर्शीका अनुसार पीडितहरू आफन्तको अन्तिम संस्कारमा सहभागिता जनाउन गएका समय दाह संस्कार स्थलको कौसी फत्किएपछि छानो खसेको थियो। मृतक मध्ये अधिकांश व्यक्तिहरू घटनास्थलमा नै मृत भेटिएका थिए भने केहीको उपचारका क्रममा मृत्यु भएको हो। भारतको उत्तर प्रदेश स्थित मुरादनगरमा आइतबार दाह संस्कार स्थलको छाना खस्दा कम्तीमा 18 जनाको मृत्यु भएको यो सामग्रीसँगै एक छोटो प्रसङ्ग। नाइजरमा संदिग्ध इस्लामिक आतंकवादीहरूको आक्रमणमा परेर कम्तीमा 56 जनाको ज्यान गएको छ। नाइजरको पश्चिमी सिमाना नजिक पर्ने चोमोबेङ्गु गाउँमा भएको घटनामा ठूलो संख्यामा मानिस मारिएका बीबीसीले जनाएको छ। ज्यान गुमाउनेहरू माछा व्यापारमा संलग्नहरू रहेका छन्। आक्रमणमा अरू 17 जना घाइते भएका छन्। अफ्रिकाको सहेल क्षेत्रमा पछिल्लो समय धेरै हिंसात्मक घटनाहरू भएका छन् जुन आतंकवादी समूहहरूले गरेका थिए। यो समाचार प्रसङ्गसँगै विश्व समाचारमा अब पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्राम पश्चात पुनः बाँकी समाचार सहित उपस्थित हुनेछौँ। व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरु हेर्दै हुन्छ एरिना टेलिभिजन र यो हो साप्ताहिक कार्यक्रम विश्व समाचार। मुम्बई हमलाका योजनाकार मानिएका जाकी उर रहमान लाखवी पाकिस्तानमा पक्राउ परेका छन्। लस्कर ए तैबाका नेता लाखवी यही शनिबार पाकिस्तानको पन्जाब प्रान्तमा समातिएका हुन्। यसअघि 2008 मा पनि पक्राउ परेका उनी जमानतमा रिहा भएका थिए। आतंकवादी संगठनहरूका लागि आर्थिक सहायता गर्दै आएको आरोप पनि उनीमाथि छ। भारतले बारम्बार उनलाई पक्राउ गर्न पाकिस्तानलाई दबाब दिँदै आए पनि पाकिस्तानले पक्राउका लागि प्रमाण नभएको बताउँदै आएको थियो। लाखवीले इराक, अफगानिस्तान लगायतका देशमा भूमिगत सशस्त्र समूह सञ्चालन गर्दै आएको बताइन्छ। 2008 मा भारतको मुम्बई स्थित 166 जना मारिने गरी भएको हमला लाखवीकै योजनामा भएको भारतीय पक्षको दाबी रहँदै आएको छ र उक्त घटनाका उनी नै एक मात्र जीवित दोषी भएको भारतले बताउँदै आएको छ। पाकिस्तानमा इमरान खान नेतृत्वको सरकारले भने खानको राजीनामा माग्दै सरकारमाथि पछिल्लो समय विपक्षी दलहरूको दबाव परिरहँदा लाखवीलाई पक्राउ गरेको छ। यो समाचार पश्चात अब लागौं बाँकी प्रसङ्गतर्फ। भारतको औषधि नियामकले 2वटा कोभिड-19 विरुद्धका खोपलाई आपतकालीन रूपमा प्रयोग गर्न अनुमति दिएको छ। ती खोपहरू अक्सफोर्ड विश्वविद्यालयले एस्ट्राजेनिका कम्पनीसँग मिलेर विकास गरेको कोभिसिल्ड र भारतमै विकसित कोभ्याक्सिन छन्। ड्रग्स कन्ट्रोलर जनरल अफ इन्डिया DCGIले कोभिसिल्ड खोप 70.42% प्रभावकारी रहेको बताएका छन्। एक रिपोर्ट। भारतको औषधि नियामकले 2वटा कोभिड-19 विरुद्धको खोपलाई आपतकालीन रूपमा प्रयोग गर्न अनुमति दिएको छ। ती खोपहरू अक्सफोर्ड विश्वविद्यालयले एस्ट्राजेनिका कम्पनीसँग मिलेर विकास गरेको कोभिसिल्ड र भारतमै विकसित कोभ्याक्सिन छन्। ड्रग्स कन्ट्रोलर जनरल अफ इन्डिया DCGIले कोभिसिल्ड खोप 70.42% प्रभावकारी रहेको बताएका छन्। भारतले यो वर्ष 30 करोड मानिसहरूलाई खोप दिने योजना बनाएको छ। कोभ्याक्सिन भने भारत बायोटेकले इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चसँग मिलेर तयार पारेको हो। DCGI का निर्देशक डाक्टर BG सोमानीले कोभ्याक्सिन सुरक्षित रहेको र त्यो प्रतिरक्षा क्षमता बलियो बनाउने सक्षम रहेको जनाएका छन्। उक्त निर्णयपछि ट्विट गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले DCGI को कदमलाई निर्णायक मोड बताएका छन्, जसमा बधाई भारत भन्दै ती खोपले देशलाई कोरोना मुक्त पार्न सघाउने जनाएका छन्। विज्ञ समूहले खोपको सुरक्षा र प्रतिरक्षाको तथ्याङ्क मूल्याङ्कन गरेर सार्वजनिक हितका लागि आपतकालीन स्थितिमा प्रतिबन्धित उपयोगका लागि अनुमति दिन सिफारिस गरेको थियो। ती समूहले शुक्रबार र शनिबार ती खोपको स्वीकृतिका लागि सिफारिस गरेका थिए।
अन्य खोपको परीक्षण पनि जारी रहने बताइएको छ। कोभिसिल्ड र कोभ्याक्सिन दुवै खोपहरू 2 खेपमा दिइनेछ, जसलाई 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा राख्नुपर्ने बताइएको छ। अक्सफोर्ड एस्ट्राजेनिका खोपलाई स्थानीय रूपमै भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरिरहेको छ। उसले प्रत्येक महिना 5 करोड डोज खोप उत्पादन गर्ने जनाएको छ। भारतमै कैडिला हेल्थ केयरको अर्को एउटा खोपलाई समेत तेस्रो चरणको मानव परीक्षणका लागि अनुमति दिइएको छ। भारतको औषधि नियामकले 2वटा कोभिड-19 विरुद्धका खोपलाई आपतकालीन रूपमा प्रयोग गर्न अनुमति दिएको यो प्रसङ्ग पश्चात अब चर्चा गरौँ अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले सभामुखमा न्यान्सी पेलोसीलाई पुनः निर्वाचित गरेको प्रसङ्गको। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले सभामुखमा न्यान्सी पेलोसीलाई पुनः निर्वाचित गरेको छ। हिजोदेखि सुरु भएको संसद बैठकले 80 वर्षीय पेलोसीलाई सभामुख निर्वाचित गरेको हो। अमेरिकी राष्ट्रपति र उपराष्ट्रपति पछिको शक्तिशाली पदका रूपमा सभामुखलाई लिने गरिन्छ। यदि राष्ट्रपति र उपराष्ट्रपति काम गर्न नसक्ने अवस्था भएमा सभामुख नै अमेरिकी राष्ट्रपति हुने प्रावधान रहेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो समाचार सामग्री। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले सभामुखमा न्यान्सी पेलोसीलाई पुनः निर्वाचित गरेको छ। हिजोदेखि सुरु भएको संसद बैठकले 80 वर्षीय पेलोसीलाई सभामुख निर्वाचित गरेको हो। अमेरिकी राष्ट्रपति र उपराष्ट्रपति पछिको शक्तिशाली पदका रूपमा सभामुखलाई लिन्छ। यदि राष्ट्रपति र उपराष्ट्रपति काम गर्न नसक्ने अवस्था भएमा सभामुख नै अमेरिकी राष्ट्रपति हुने प्रावधान रहेको छ। पेलोसी 17 वर्षदेखि हाउस अफ रिप्रेजेन्टेटिभमा डेमोक्रेटिक पार्टी नेता रहँदै आएकी थिइन्। गत नोभेम्बर 3 मा माथिल्लो सदन सिनेटका लागि 100 मध्ये 35 सिटमा निर्वाचन भएको थियो भने तल्लो सदनका सबै सिटमा निर्वाचन भएको थियो। निर्वाचित सांसदहरूले हिजो नै शपथ ग्रहण गरेका छन्। सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभमा केही सिटहरू भने अझै पूर्ति हुन बाँकी छ। भोलि जर्जियामा हुने निर्वाचनले 2 जना सिनेटरको संख्या पूर्ति गर्नेछ। नोभेम्बर 3 को चुनावपछि सिनेटमा 48 जना डेमोक्र्याट्स र 50 जना रिपब्लिकन सांसद रहेका छन्। त्यस्तै हाउस अफ रिप्रेजेन्टेटिभमा न्युयोर्कको 22औं डिस्ट्रिक्टबाट सांसद पूर्ति हुन बाँकी छ। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले सभामुखमा न्यान्सी पेलोसीलाई पुनः निर्वाचित गरेको यो प्रसङ्गसँगै अब चर्चा गर्दैछौँ विचित्र दुनियाँको एक फरक प्रसङ्ग। दर्शकवृन्द, विश्वमा यस्ता अनौठा र आश्चर्य पार्ने घटना भइरहेका हुन्छन् जुन सुन्दा देख्दा अति नै आश्चर्य लाग्छ। अब हामी यस्तै अनौठो र आश्चर्य लाग्दो समाचार देखाउन गइरहेका छौँ। चरित्र बदलिरहने मानिसलाई छेपारोको संज्ञा दिइन्छ, किनकि छेपारो यस्तो जीव हो जसले बाह्य वातावरणसँग मिल्ने गरी शरीरको रङ बदल्न सक्दछ। के बिरालोले पनि छेपारोले जस्तो रङ बदल्न सक्छ? सक्ने कुरै भएन। तर छिमेकी मुलुक भारतको गुजरातमा रहेको एउटा बिरालोले चाहिँ शरीरको रङ बदल्न सक्दछ, छेपारोले जस्तै। गुजरातको अङ्कलेश्वर स्थित किशोर गायकवाड नामका व्यक्तिले घरमा पालेको बिरालो शरीरको रङ फेर्न माहिर छ। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो अन्तिम अनौठो तथा आश्चर्य लाग्दो प्रसङ्ग। चरित्र बदलिरहने मानिसलाई छेपारोको संज्ञा दिइन्छ, किनकि छेपारो यस्तो जीव हो जसले बाह्य वातावरणसँग मिल्ने गरी शरीरको रङ बदल्न सक्दछ। के बिरालोले पनि छेपारोले जस्तो रङ बदल्न सक्दछ? सक्ने कुरै भएन। तर छिमेकी मुलुक भारतको गुजरातमा रहेको एउटा बिरालोले चाहिँ शरीरको रङ बदल्न सक्दछ, छेपारोले जस्तै। गुजरातको अङ्कलेश्वर स्थित किशोर गायकवाड नामक व्यक्तिले घरमा पालेको बिरालो शरीरको रङ फेर्न माहिर छ। किशोरले सन् 2013 मा मुम्बई स्थित एक मन्दिर बाहिर केटाकेटीहरूले कुटिरहेको अवस्थामा फेला पारेर उक्त बिरालोलाई आफ्नो घरमा ल्याएका थिए। घर ल्याएपछि मात्र उनले उक्त बिरालो अन्य आम बिरालोहरू भन्दा फरक रहेको चाल पाए। सो बिरालोले समय समयमा आफ्नो जिउको रङ बदल्न सक्दछ।
किशोरका अनुसार उसको शरीरका पुतलाहरूमा समय समयमा विभिन्न धार्मिक चिन्ह समेत देखा पर्दछन्। उनका अनुसार यो बिरालो किन्नका लागि धेरै मानिसहरूले इच्छा जाहेर गरेका छन्। यो बिरालोका लागि 55 करोड भारसम्म तिर्न केही मानिस तयार भएको दाबी किशोरले गर्दै आएका छन्। कार्यक्रमको यो अन्तिम अनौठो तथा आश्चर्यलाग्दो समाचार सामग्रीसँगै हाम्रो कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। अर्को सोमबार पुनः विश्व जगतमा हप्ताभरि घट्ने नयाँ घटनाहरूको समाचार सङ्कलन सहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरामा सहयोग गर्ने निक विष्ट, राजन कटुवाल, प्रविधिमा सहयोग गर्ने केपी नेउपाने, खगेन्द्र विक, अनिल चौधरी, भिडियो सम्पादनमा सहयोग गर्ने दीपक कार्की, आनन्द राई, दीपक श्रेष्ठ र पार्श्व स्वरमा सहयोग गर्ने रञ्जना पौडेल सहित सम्पूर्ण सहकर्मीहरूलाई विशेष धन्यवाद दिँदै आज प्रसारण भएका समाचारका मुख्य हाइलाइटहरू छाड्दै म महेश गुरागाई बिदा माग्दछु। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। नमस्कार। नतिजा उल्टाउन जर्जियाका सेक्रेटरी अफ स्टेटलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दबाब दिएको टेलिफोन कुराकानी बाहिरियो। पाकिस्तानमा बन्दुकधारीद्वारा 11 मजदुरको हत्या, 3 घाइते। न्यान्सी पेलोसी अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको सभामुखमा पुनः निर्वाचित। र छेपारोले जस्तै रङ फेर्ने बिरालोको मूल्य 55 करोड।